यसमा बढ्दा जोड्न खोज्नु भएको छ। म भन्न सक्छु, मान्छेहरू आत्महत्या गर्ने बिन्दुमा समेत पुगेको छ नि। यो चलाउन पाइँदैन भनेर भन्या छ र जथाभावी लेखिदिने, रिभेन्ज पोर्नोग्राफी समेत गर्ने सदुपयोग खोजेको हो कि के हो? र यो पनि बुझ्नु पर्यो, यसले प्रेस स्वतन्त्रतालाई कोही पनि खण्डित संकुचित केही पनि गर्दैन। एक प्रकारले यो विषय नै फरक हो, प्रेस मेन स्ट्रिम जर्नालिजमभित्र पर्छ, सोसल साइट हरेक नागरिकको अधिकारभित्र पर्छ। नागरिकका अधिकारहरू संविधानमै छन्। जुन संविधान बनाउँदा हामी आफै थियौँ, त्यो संविधानप्रतिको अपनत्व हामीसित चाहिँ नहोला र त्यसको हिस्सेदार अंशियार हामी होइनौँ होला र त्यसैले अन्त पनि प्रबन्धहरू छन्। कुरा त आयो, सामाजिक सञ्जालको सन्दर्भमा बेलायतमा पनि सजायका व्यवस्थाहरू छन्। त्यहाँ पनि 6 महिना जेलका कुरा नि छन्, 5,000 पाउन्ड जरिवानाका कुरा पनि छन्, दुवै सजायका कुरा पनि छन्। रिट्विट गर्ने, रिपोस्ट पोस्ट पटक पटक पोस्ट गर्नेहरूलाई पनि छ। अमेरिकामा पनि अपहरणको धम्की दिने कुरालाई पनि कडा सजायको व्यवस्था छ। सायद सामाजिक सञ्जालको सबैभन्दा व्यापक प्रयोग भएको मुलुक त त्यही तिनै त होला जहाँ टेक्नोलोजीको पनि व्यापक प्रयोग भयो। त्यो समाज हाम्रो भन्दा बढ्ता नै विकसित छ हरेक हिसाबले। त्यस हिसाबले बेलायतको कुरा गर्नुहोस् या अमेरिकाको, भारतकै कुरा गर्नुहुन्छ भने पनि यी सबै कुराहरू छन्। र साइबर सुरक्षाको विषय राष्ट्रिय सुरक्षाको विषय पनि हो आजको युगमा। ती कुराहरूतर्फ पनि ध्यान दिइएको छ। जब हामी सबै कुरो डिजिटाइज गर्न खोजिरहेका छौँ भने नागरिकको व्यक्तिगत डाटा सुरक्षादेखि राष्ट्रका सम्पूर्ण कुराहरू पनि यसभित्र पर्छन् नै। त्यसै कारण यनसार्टको पनि हामीले व्यवस्था गरेका हौँ। निश्चय नै अश्लील सामग्रीको प्रवर्तनमा चाहिँ रोक लगाउन खोजिया छ। अब यो गर्नै पर्छ, यो पनि के अरे जुम्लिया शब्दको अधिनायकवाद र द्वितीयको दम्म हो भने के सन्देश अथवा कस्तो समाजको कल्पना गर्न खोजेको हो र हामीले यसमा कल्चरल भ्यालु सहितको सामाजिक सञ्जालको सदुपयोग र प्रयोगलाई हामी गर्छौँ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, जिउँदै मान्छे मरेको बनाएको छ। यो मजाको विषय हो जस्तो मलाई लाग्दैन। र कयौँ प्रश्न उठाउनु भयो, मन्त्री त्यहीँ रहने हो कि भनेर। मलाई राम्ररी थाहा छ हजुर, हामी आपतिक निर्वाचनको व्यवस्थामा छौँ र सत्ता जहिले पनि, सरकार जहिले पनि आवधिक हुन्छ र लोकतन्त्र हामीले चिरस्थायी स्थायी बनाएका हौँ, यसको अर्को कुनै अल्टरनेट छैन। त्यसैले यो पदमा बसेर त्यसको रक्षाको निम्ति होइन, लिएर आएको होइन। विचार व्यक्त गर्नु र गालीको बौछार गर्नु फरक चिज हो। जुम्लामा वा धारचुलाको लेखमा कहीँ कसैले कसैमाथि साइबर बुलिङ गर्यो भने अदालत ती बन्दोबस्त मिलाउन 24 दिन पुलिसलाई थुन्ने भन्ने त कुनै अधिकार छैन। त्यसको निम्ति आजसम्म काठमाडौँ नै आउनुपर्छ। त्यसकारण